नमस्कार, केन्द्रबिन्दु हाइलाइटमा स्वागत छ, म आकांक्षा धामी। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिट बाँडफाँड हुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमा सहमति हुने भएको हो। सरकारले सर्लाही जिल्लाको बारहथवामा भएको झडपमा ज्यान गुमाएका युवाका परिवारलाई 10 लाख रुपियाँ दिने भएको छ। सर्लाहीको बारहथवामा नगर अस्पतालको विषयलाई लिएर शुक्रबार भएको प्रदर्शनमा बरहथवा नगरपालिका 6 का जयशंकर शाहको मृत्यु भएको थियो। प्रदर्शनको क्रममा प्रहरी र स्थानीय बीच भएको झडपमा प्रहरीको गोली लागेर उनको मृत्यु भएको हो। उक्त घटनाबारे गृह मन्त्रालयले गृह सहसचिव थानेश्वर गौतमको संयोजकतामा छानबिन समिति गठन गरेको छ। नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनमा राष्ट्रिय सभाका 5 सिट र अध्यक्ष मागेको छ। गठबन्धनको शनिबारको बैठकमा नेकपा यसले राष्ट्रिय सभा अध्यक्ष सहित 5 सिट माग गरेको हो। यसको सचिवालय बैठकमा समेत यसबारेमा ब्रिफिङ भएको छ। यस्तै उम्मेद्वार छान्ने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डे र पार्टी महासचिव घनश्याम भूषाललाई जिम्मा दिइएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा गठबन्धन सरकारले राष्ट्रको स्वाधीनतामा आश पुग्ने कतिपय गोप्य र षड्यन्त्रपूर्वक ढंगले सम्झौता गरेको आरोप लगाएका छन्। उनले जयशंकरको भ्रमणलाई लिएर प्रमुख प्रतिपक्ष दलसँग सरकारले कुनै प्रकारको छलफल नगरेको प्रति तिक्तता पोखेका हुन्। 2 हप्तादेखि भैर हावामा आएर बसेका पूर्व राजा ज्ञानेन्द्र शाहले आज बुटवल उपमहानगरपालिका वार्ड नम्बर 7 रहेको नीलकण्ठ बाबा धाम मन्दिरमा पूजा गरेका छन्। पौष 1 गतेबाट सुरु भएको शिवशक्ति 11 अतिरुद्री महायज्ञमा आज पूर्व राजाले पूजा गरेका हुन्। सो अवसरमा मन्दिर परिसरमा भेला भएका समर्थकहरूले राजा आऊ देश बचाऊ भन्ने नारा लगाएका थिए। जनता समाजवादी पार्टीसँग नगद मौजदात 95,69,279 रुपियाँ रहेको छ। लेखा परीक्षणको प्रतिवेदन अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कमा 80,88,773 रुपियाँ र कृषि विकास ब्याङ्कमा 14,80,526 रुपियाँ मौजदात रहेको हो। ब्याङ्क मजदात सहित अन्य शीर्षकबाट आउने रकमसहित जसपासँग 1,32,07,904 रुपियाँ मौजदात रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ओडा अधिवेशन सुरु भएको छ। रासपाले शनिबार 56 ओडाहरूमा प्रथम ओडा अधिवेशन सुरु गरेको हो। कोशी प्रदेशको 18, बागमती प्रदेशको 10, गण्डकी प्रदेशको 16, लुम्बिनी प्रदेशको 7 र सुदूरपश्चिम प्रदेशको 5 ओडाहरूमा शनिबार अधिवेशन सुरु भएको प्रवक्ता मुकुल ढकालले बताए। ओडा अधिवेशनका लागि पार्टीका सदस्य खटाइएका छन्। शनिबार काठमाडौँको टुटी खेलमा उधौली पर्व 7 साकेला नाचेर मनाएका छन्। मौलिक वेशभूषामा उपस्थित भएका किराँत समुदायका मानिसहरूले आफ्नो कला संस्कृति झल्किने साकेला नाच प्रस्तुत गरेका थिए। किराँत समुदायले अन्नबाली भित्रिएको खुसियाली र चिसो बढेसँगै लेगबाट बेसी झर्ने परम्पराको साङ्केतिक पर्वका रूपमा उधौली पर्व मनाउने चलन छ। जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले हाल मुलुकको विद्युत प्रणालीमा 2,852 मेगावाट बिजुली उपलब्ध रहेको बताएका छन्। नेपाल उद्योग व्यापार महासङ्घको 2 साधारण सभाको आज उद्घाटन गर्दै उनले चालु आर्थिक वर्षको अन्त्यसम्ममा कुल जडित क्षमता 3,500 मेगावाट पुग्ने बताएका हुन्। ऊर्जा मन्त्री बस्नेतले 2072 मुलुकको ऊर्जा क्षेत्रले अपेक्षित प्रगति गरेको बताउँदै पछिल्लो 1 वर्षमा 500 मेगावाट बिजुली थप भएको र आगामी 3 महिनामा 500 मेगावाट विद्युत थपिने उनले जानकारी दिए। जापानको इसिकावा प्रान्तमा गत सोमबार गएको 7.6 म्याग्नेच्युडको भूकम्पका कारण मृत्यु हुनेको संख्या बढेर 100 पुगेको छ। भूकम्पमा परि इसिकावामा शनिबारसम्म 211 जना बेपत्ता भएको स्थानीय सञ्चार माध्यमले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै रिपोर्ट गरेका छन्। ब्राजिली फुटबल लिजेन्ड मारियो जागालोको निधन भएको छ। ब्राजिललाई 4 पटक विश्वकप विजेता बनाएका मारियोको 92 वर्षको उमेरमा निधन भएको हो। उनले खेलाडी र प्रशिक्षकको रूपमा ब्राजिललाई विश्वकप फुटबलको 4 उपाधि जिताएका थिए।
जागालोले विंगर पोजिसनबाट सन् 1958 र 1962 को विश्वकपको फाइनल खेलमा सुरुवात गरेका थिए। जागालो खेलाडी र प्रशिक्षकको रूपमा विश्वकप फुटबलको उपाधि जित्ने पहिलो प्रशिक्षक हुन्। हवस् त केन्द्रबिन्दु हाइलाइट आजलाई यति नै। तपाईँ भने केन्द्रबिन्दु युट्युब च्यानललाई सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार। हेलो एभ्रीबडी, दिस इज मी अनमोल केसी एन्ड यु वाचिङ केन्द्रबिन्दु च्यानल। प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। Our skin clinic.